स्वागत छ यहाँहरु सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको इकाई 2 मा पर्ने जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरु तथा सामान्य अनुसन्धान सिपहरु भित्र रहेको पाठ 3 मा पर्ने अध्ययन प्रस्तावनाको संरचनाको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौ र विशेष गरेर अध्ययन प्रस्तावनाको संरचनामा चाहिँ अध्ययन प्रस्तावना भनेको के हो र यसका अंगहरु के हुन् यसका मुख्य अंगहरु के हुन् भन्ने विषयमा हामीले यो भिडियोमा छलफल गर्न गइरहेको छौ र तपाईहरुले यो भिडियोलाई अन्तिम सम्म हेर्न होला नछुटाइकन र विशेष गरेर अब अध्ययन प्रस्तावनाको संरचनाको कुरा गर्दाखेरि चाहिँ यो पाठमा भएको मुख्य कुरालाई मैले सारको रूपमा सारांशको रूपमा लिएर आएको छु र सुरुमा हामी अध्ययन प्रस्तावनाको बारेमा चर्चा गरौं है त र अध्ययन प्रस्तावना भनेर चाहिँ हामीले के बुझ्नु पर्छ भन्दाखेरि अध्ययन प्रस्तावनालाई बुझ्दाखेरि कुनै पनि विषयमा आधारित भई चाहिँ अनुसन्धान तथा खोजी प्रक्रियामा लाग्नुलाई हामी अध्ययन प्रस्तावना भनेर भन्छौं कुनै पनि विषय वस्तुमा चाहिँ आधारित भएर चाहिँ हामीले त्यसको अनुसन्धान अथवा खोजी गर्यौं हो त्यस्तो प्रक्रियामा लाग्यौं भने त्यसलाई चाहिँ हामी अध्ययन प्रस्तावना भनेर भन्छौं ल अब यो बुझिसकेपछि अध्ययन प्रस्तावनाको चाहिँ केही मुख्य अंगहरु रहेको छ हो त्यसलाई पनि हामीले बुझ्नु पर्ने हुन्छ र अध्ययन प्रस्तावनाको मुख्य अंग चाहिँ के रहेको छ भन्दाखेरि पहिलो छ परिचय र अब परिचयमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले विशेष गरेर अब त्यो परिचय अन्तर्गत के राख्छौं भन्दाखेरि के चीज हामीले अध्ययन गर्दै छौं कुन कुराको बारेमा चाहिँ हामीले खोज गरिरहेका छौं अध्ययन गरिरहेका छौं भन्ने कुरा चाहिँ यसमा समावेश गरिएको हुन्छ है त त्यो कुरा अगाडि आउँछ र अब जस्तै कि मानिलौ तपाईको अहिले किताबमा भएको एक्जामपल अनुसार चाहिँ अब अध्ययन गर्दै जाँदाखेरि यो अध्ययनको अध्ययन प्रस्तावनाको चाहिँ मुख्य अंगको रूपमा रहेको परिचयमा के राखिएको छ भन्दाखेरि चाहिँ एउटा हामीले प्रस्तावना हेर्दै छौ जस्तै कि काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरको ऐतिहासिक अध्ययनको प्रस्तावना भन्ने चाहिँ कुरामा परिचय भनेको अब काभ्रेपलाञ्चोक जिल्ला कहाँ पर्छ त्यहाँ चाहिँ के कुराहरु भएको छन् हो त्यो सबै कुराहरु राखिन्छ है त जसले चाहिँ ऐतिहासिक झल्को दिन्छ बनेपा नगरको जुन झल्को छ ऐतिहासिक कुराहरुको झल्को हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ परिचयमा राखेका छौं हो यसरी चाहिँ राख्न सकिन्छ जस्तै कि अब तपाईलाई चाहिँ धार्मिक क्षेत्रको अध्ययन भ्रमण गर्नु पर्यो भने त्यो धार्मिक क्षेत्र कहाँ रहेको छ त्यसको अवस्थिति कहाँ छ त्यसका विशेषता के हुन् भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो हो यसरी चाहिँ परिचय लेख्न सकिन्छ यसरी परिचयमा यो कुराहरूलाई राख्न सकिन्छ है त मुख्य अंगको रूपमा पहिलो हो परिचय त्यस्तै अब चाहिँ अध्ययन प्रस्तावनाको अर्को अंग मुख्य अंग भनेको समस्याको कथन अर्थात् समस्याको कथन अथवा समस्याको पहिचान भनेर हामीले चाहिँ बुझ्न सक्छौँ जस्तै कि त्यहाँ कस्तो खालको समस्या छ त जस्तै कि म चाहिँ कुनै धार्मिक क्षेत्रको चाहिँ अवलोकन गर्दैछु त्यो अवलोकन गर्दै गर्दाखेरि त्यो भ्रमण गर्दाखेरि चाहिँ मैले कस्ता खालका समस्याहरू त्यहाँ पाउँछु त त्यो धार्मिक स्थलहरूमा हो त्यो कुराहरू चाहिँ हाम्रो समस्याको कथन अन्तर्गत आउँछ अध्ययन प्रस्तावनाको अर्को अङ्ग भनेको समस्याको कथन अन्तर्गत पर्न आउँछ त्यस्तै अब यो अध्ययन प्रस्तावनाको मुख्य उद्देश्य के हो जस्तै कि अब म कुनै क्षेत्रको धार्मिक क्षेत्रको चाहिँ अध्ययन गर्दैछु अथवा अध्ययन भ्रमण गर्दैछु त्यहाँ चाहिँ मलाई धेरै कुराहरू सिक्नु छ जान्नु छ भने अब त्यसको मुख्य उद्देश्य भनेको त्यहाँबाट चाहिँ हामीले तथ्याङ्क अथवा सूचना जानकारी लिने र त्यसलाई ल्याएर चाहिँ विश्लेषण गर्ने र त्यहाँ कस्तो खालको कुरा चाहिँ सुधार गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ अब यो अन्तर्गत पर्छ है त र अर्को भनेको मुख्य अङ्गमा अध्ययन प्रस्तावनाको मुख्य अङ्ग भनेको अब साहित्यिक पुनरावलोकन छ अब यो भनेको कस्तो हो भन्दाखेरि यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तै कि म अहिले भ्रमण गर्न लागेको जुन क्षेत्र छ धार्मिक क्षेत्रको भ्रमण छ मभन्दा अगाडि धेरै मान्छेहरू गएर त्यहाँ चाहिँ अध्ययन गरिसकेका हुन सक्छन् बुझिसकेका हुन सक्छन् त्यहाँको बारेमा चाहिँ बुझेर लेखहरू तयार पारिसकेका हुन सक्छन् हो त्यो लेखहरूलाई मैले चाहिँ त्यहाँ भ्रमण गर्न जानु अगाडि चाहिँ पढ्ने र त्यसमा के कुराहरू रहेछ त्यसको बारेमा जानकारी लिने हो ती कुराहरू मैले गरेँ भने त्यसलाई चाहिँ हामी चाहिँ एक किसिमले साहित्य पुनरावलोकन भनेर चाहिँ भन्न सक्छौँ है त र अर्को छ अब अध्ययन विधि अध्ययन विधिमा चाहिँ के आउँछ भन्दाखेरि जस्तै कि अब त्यही धार्मिक क्षेत्रको अध्ययन भ्रमणमा म जाँदाखेरि
मैले चाहिँ के कुरामा ख्याल गर्नुपर्छ त्यो ठाउँमा त्यो ठाउँको परिवेश कस्तो छ त्यहाँ चाहिँ कस्तो खालको हावापानी छ कस्तो खालको भूबनोट छ त्यही अनुसार मैले चाहिँ तयारी गरेर जानु पर्यो जस्तै कि एकदमै विकट ठाउँमा छ भने अब विकट ठाउँको लागि कस्तो खालको चाहिँ मैले व्यवस्था गर्न सक्छु हिँडेर जानुपर्ने होला हिँडेर जाँदाखेरि थाकिन्छ त्यसको लागि तयारी गर्नु पर्यो अर्को भनेको अब एकदम सावधानीका साथ हिँड्नु पर्ने छ कि जङ्गलको यात्रा छ कि हो सबै कुराहरू चाहिँ हेरिन्छ अध्ययन विधिमा चाहिँ कसरी मैले त्यो ठाउँसम्म पुगेर चाहिँ धार्मिक क्षेत्रको भ्रमणसम्म पुग्दाखेरि मलाई के का कुराहरू आवश्यक पर्छन् त्यसको बारेमा अध्ययन गर्ने र म त्यहाँ चाहिँ गएर कसरी चाहिँ राम्रोसँग अध्ययन गरेर त्यहाँको चाहिँ जानकारी सूचनाहरू लिन सक्छु डेटाहरू लिन सक्छु भन्ने हिसाबले चाहिँ हामी चाहिँ अध्ययन विधिमा चाहिँ बुझ्छौँ है त यो कुराहरू हामीले यसमा समावेश गर्नुपर्छ यस्ता खालका कुराहरू है त ल अर्को छ अब सन्दर्भ सामग्री भनेको अब विशेष गरेर चाहिँ के कुराहरू जुन मैले त्यहाँ अध्ययन गर्न जाँदैछु जुन धार्मिक क्षेत्रको त्यहाँ चाहिँ मभन्दा पहिला पनि चाहिँ कसैले गएर त्यसको बारेमा अध्ययन गरिसकेको छ लेखहरू लेखिसकेको छ भने त्यो लेखहरूलाई मैले चाहिँ राख्न सक्छु त्यो लेखहरूलाई चाहिँ सन्दर्भ सामग्रीको रूपमा कहाँबाट चाहिँ त्यो लेख प्राप्त भयो कुनै वेबसाइटबाट प्राप्त भयो कि कुनै जर्नलबाट प्राप्त भयो कि अथवा मैले आफैले चाहिँ एउटा जर्नलमा निकालेर चाहिँ अब मैले व्यक्त गर्दैछु कि हो त्यो कुराहरू चाहिँ हामीले खुलाउनुपर्छ सन्दर्भ सामग्रीमा विशेष गरेर अरूले लेखेको लेखहरूलाई चाहिँ सहायता लिइन्छ त्यस्तो खालको प्रचलन छ हो यो कुराहरू हामीले बुझ्नु पऱ्यो र यसको उदाहरण तपाईँले चाहिँ बुकमा पनि देख्न सक्नुहुन्छ बुकमा चाहिँ के छ भन्दाखेरि अब यही अध्ययन प्रस्तावनाको चाहिँ मुख्य अङ्गलाई व्याख्या गर्दाखेरि चाहिँ त्यसको परिचय राखिएको छ र विशेष गरेर चाहिँ समस्याको कथन उद्देश्यहरू साहित्यिक पुनरावलोकन अध्ययन विधि र सन्दर्भ सामग्री यो कुराहरू राखिएको छ र त्यसमा चाहिँ काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरको ऐतिहासिक अध्ययनको प्रस्तावना भनेर राखिएको छ र त्यसमा विभिन्न कुराहरू छन् कसरी चाहिँ परिचय दिने समस्या कस्तो छ त्यहाँको उद्देश्य के हो त्यो उद्देश्य त्यो हामीले अध्ययन प्रस्तावना गर्नुको उद्देश्य के हो त्यसमा साहित्यिक पुनरावलोकन के गर्न सकिन्छ अध्ययन विधि के छन् र तथ्याङ्क सङ्कलन कसरी गर्न सकिन्छ र अर्को भनेको प्रतिवेदन लेख्ने अथवा प्रबोधीकरण कसरी गर्न सकिन्छ त्यो कुरा छ र सन्दर्भ सामग्री राखिएको छ हो त्यस्तै तरिकाले अब हामी कुनै ठाउँमा भ्रमण गर्न गयौँ भने पनि त्यसरी लेख्न सक्छौँ अथवा कुनै सांस्कृतिक समारोहमा गर्न गयौँ भने पनि यो परिचय त्यसै गरी समस्याको कथन उद्देश्य साहित्य पुनरावलोकन अध्ययन विधि सन्दर्भ सामग्री हो यो सबै कुराहरू राखेर लेख्न सक्छौँ अथवा कुनै औद्योगिक क्षेत्रको भ्रमण गर्न गयौँ भने पनि यो कुराहरू राखेर हामीले चाहिँ अध्ययन प्रस्तावना लेख्नुपर्ने हुन्छ अथवा हामी कुनै पर्यटकीय क्षेत्रमा भ्रमण गर्न गयौँ भने परिचय समस्याको कथन उद्देश्य साहित्य पुनरावलोकन अध्ययन विधि र सन्दर्भ सामग्री हो यो कुराहरू समेटेर हामीले लेख्नुपर्ने हुन्छ ल यति कुरा तपाईँहरूले यसमा बुझ्नुहोला र अर्को कुरा यो पाठमा हामीले बुझ्नुपर्ने कुरा भनेको सम्बन्धित विशेषज्ञको सल्लाहमा अध्ययन अनुसन्धान प्रस्तावनाको काम सम्पन्न गरिन्छ ल यो चाहिँ हामीले बुझ्नै पर्ने कुरा हो जहिले पनि हामीले अध्ययन प्रस्तावना अथवा अनुसन्धान प्रस्तावना हामीले गर्नु छ भने चाहिँ त्यति बेला के गर्छौँ भन्दाखेरि सम्बन्धित विषयको अब हामीले पर्यटन क्षेत्रमा अर्थात् पर्यटकीय स्थल हामी भ्रमण गर्दैछौँ भने पर्यटन क्षेत्रमा चाहिँ धेरै भ्रमण गरेको धेरै अनुभवी धेरै ज्ञान भएको एकदम विषय विशेषज्ञ चाहिँ त्यो बाटामा गएर सल्लाह गरेर चाहिँ कसरी त्यो ठाउँको अझ राम्रोसँग चाहिँ अध्ययन गर्न सकिन्छ त्यहाँको काम गर्न सकिन्छ त्यो भ्रमणलाई सफल बनाउन सकिन्छ भन्ने कुरा चाहिँ उसँग गरेर हामीले चाहिँ सिकेर चाहिँ त्यो कामलाई सम्पन्न गर्न सक्छौँ ल यति कुरा तपाईँहरूले चाहिँ यो पाठको मूल भावको रूपमा अथवा सारको रूपमा बुझ्नुपर्ने हुन्छ है त ल यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा जान्नुपर्ने हुन्छ यति कुराहरूलाई चाहिँ तपाईँहरूले बुझ्नुहोला र अब यो भिडियो हेरिसक्दा तपाईँहरूले बुझिसक्नु भएको छ अध्ययन प्रस्तावना के हो र यसका अङ्गहरूमा चाहिँ हामीले के कुराहरू राख्नुपर्ने भन्ने कुराहरू बुझिसक्नु भएको छ यदि केही कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई चाहिँ सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ अथवा यही नम्बरको चाहिँ भाइबर वाट्सएप र टेलिग्राममा चाहिँ हामीलाई म्यासेज गर्न चाहिँ सक्नुहुन्छ र कल पनि गर्न सक्नुहुन्छ है त ल साथसाथै नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक
त्यसै गरी टिकटक र इन्स्टाग्रामलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ त्यसमा पनि यस्तै खालका एजुकेसनल कन्टेन्टहरू हामी सेयर गरिरहेका हुन्छौँ र त्यसलाई पनि तपाईँहरूले चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ त्यो मौकालाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ र साथसाथै अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गरिदिनु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला किनभने यस्तै खालको एजुकेसनल कन्टेन्टहरू चाहिँ तपाईँहरूलाई जुन पढ्नको लागि हेल्प हुने खालको चाहिँ विषयवस्तुहरू हामी तपाईँहरूमा लिएर आउँछौँ हो त्यो भएको हुनाले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।